Every year, 11th April is observed as World Parkinson's Day to create awareness about Parkinson's disease and to support Parkinson's community. Parkinson's disease से न्यूरोडेजेनेरेटिव डिजीज हो या ब्रेनको बिमारी र यो चाहिँ हाम्रो ब्रेनमा एउटा न्यूरो ट्रान्समिटर हुन्छ या केमिकल्स जसलाई डोपामिन भन्छ त्यसको कमीले गर्दा हुन्छ र यो पार्किन्सन्स डिजिज चाहिँ युजुअली 50 इयर्स एन्ड अबभलाई हुने गर्छ र यसको अर्ली साइन्स एन्ड सिम्पटम भन्नुपर्दा ट्रेमर भन्ने हुन्छ ट्रेमर मिन्स हातहरू काम्नु र युजुअली रेस्टिङ ट्रेमर्स पनि हुन्छ कि त कुनै एक्टिभिटी गर्दा पनि ट्रेमर हुन्छ र ट्रेमर्सहरू चाहिँ यस्तो पिल रोलिङ ट्रेमर्सहरू हुन्छ र पहिला एउटा हातपट्टि हुन्छ त्यसपछि अर्कोमा पनि सर्छ र बिस्तारै बिस्तारै चाहिँ हातहरू कडा हुनु कुनै काम गर्दा एकदम ढिलो हुनु र हिँड्दाहरू पनि साह्रो पर्नु है एक्टिभिटीहरू गर्नु र स्लोली अब स्मेलहरू जानु या स्वलोइङ डिफिकल्टीहरू हुनु एक्सप्रेसनलेस फेसहरू हुनु पार्किन्सन्सको स्टेज बढ्दै गएपछि चाहिँ मान्छेलाई मोबिलिटीमा पुरा डिफिकल्टहरू हुन्छ र अलिक स्टुफ हुन्छ पोस्चर पनि र हिँड्दा पनि युजुअली हामी हिल्समा हिँड्छौँ त पार्किन्सनको पेसेन्टहरू चाहिँ टो गेट हुन्छ र त्यसले गर्दा चाहिँ पेसेन्टलाई चाहिँ फिजिकली पनि मेन्टली पनि पुरा एक्जस्टेड हुन्छ र आज म यो तपाईहरुलाई किन भन्दैछु भन्दा चाहिँ किनभने चाहिँ हाम्रो हिली रिजनमा चाहिँ युजुअली पार्किन्सन्स भन्ने डिजिज प्रायले सुनेको पनि हुँदैन र याद पनि हुँदैन र कति चाहिँ ढिलो डायग्नोज भएर पेसेन्टलाई पुरा प्रब्लम हुन्छ सो यस्तो कुनै पनि तपाईले सिम्पटम्सहरू देख्नुभयो आफ्नो नियर एन्ड डियर वान्समा या आफू पनि 50 एन्ड एबभको हुनुहुन्छ र यस्तो सिम्पटम्सहरू आउँदैछ भने चाहिँ टु द अर्लिएस्ट तपाईहरु गएर मेडिकल स्पेशलिस्ट यानी न्यूरोलोजिस्टकोमा गएर डायग्नोज गराउनुहोस् र फिजियोथेरापीको रोल चाहिँ के हो भनेपछि चाहिँ फिजियोथेरापीले चाहिँ तपाईलाई बेस्ट मोबिलिटी दिन्छ र मोबिलिटीले चाहिँ तपाईको क्वालिटी अफ लाइफ पनि बढ्छ र जुन स्टेजमा पार्किन्सन्स प्रोग्रेस हुन्छ त्यस्तो प्रोग्रेसनदेखि तपाईलाई बचाउँछ र तपाईले नियरेस्ट फिजियोथेरापिस्टकोमा गएर तपाईको लागि बेस्ट एक्सरसाइज प्रिस्क्राइब गरी माग्न सक्नुहुन्छ र लास्टली म के भन्न चाहन्छु भने इफ यु आर फाइटिङ विथ पार्किन्सन्स डिजिज या तपाईको नियर एन्ड डियर वान्सलाई पार्किन्सन्स छ भने आई वान्ट टु से कि यु आर नट अलोन हामी सबै तपाईहरुको साथमा छौं र हामी सबै मिलेर तपाईलाई बेस्ट मोबिलिटी दिने प्रयास गर्छौं सो तपाईहरुले झट्टै भन्दा झट्टै डायग्नोसिस प्रपर गरेर प्रपर मेडिकेसन स्टार्ट गर्नुहोस् र अर्ली फिजियोथेरापी स्टार्ट गर्नुहोस् थ्यांक यू